आज 2077 साल भदौ 15 गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। टेन्डर मूल्याङ्कन नहुँदै सरकारको मिलेमतोमा रेलको ठेक्का बाँडफाँड, चार्टरभन्दा नियमित उडान भाडा महँगो, दशैंमा पनि मेलम्ची नआउने, कारागारभित्र फैलियो कोरोना लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको जो कोरोना संक्रमितलाई अस्पताल पुर्याउँदा गर्व गर्छन् शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना भाइरसको महामारीका कारण नेपालमा लकडाउनपछि निकै महत्वको विषय बनेको छ एम्बुलेन्स सेवा। कोभिडको त्रासले धेरै एम्बुलेन्स सेवा बन्द भएको समयमा पनि निडर भएर कर्म गरिरहेका एम्बुलेन्स चालक दीपक प्रसाद दाहाल आइतबार सम्मानित हुँदा भन्दै थिए, कर्म गर फलको आशा नगर भनेर त्यसै भनेको होइन रहेछ। 11 चैत 2076बाट देशभरि पहिलो पटक लकडाउन भएपछि एम्बुलेन्स चालकहरू भूमिगत जस्तै भए। एम्बुलेन्स नभएर प्राण गुमाउनु पर्ने कथाहरू समाचार बनेको देख्दा दाहालको मन थामिँदैनथ्यो। दाहाल भन्छन्, डर सबैलाई हुन्छ तर बाँच्न मन पनि त सबैलाई हुन्छ। एम्बुलेन्स चलाएर मान्छेको सेवा गर्न पाएकामा खुसी छु। गोदावरी नगरपालिका 10 चापा गाउँका दाहालले पाटन अस्पतालको एम्बुलेन्स चलाउन थालेको 5 वर्ष भयो। उनले यस अवधिमा सयौं बिरामी बोके, तर अहिले जस्तो डर र त्रासबीच काम गर्नु परेको थिएन। कोभिड-19 का कारण बिरामीले बेड नपाउने स्थिति छ। उपत्यकामा दिनानुदिन कोभिड संक्रमित बढ़िरहेका छन्। कहिलेकाहीँ 24 घण्टा नै उनको समय एम्बुलेन्समै बित्छ। हामीले पनि डराएर बिरामी बोक्दैनौं भन्यौं भने त बिरामी घरमै मर्ने भए, उनको भनाइ छ। अहिले निषेधाज्ञाको समयमा लगभग उपत्यकामा रहेका सबै एम्बुलेन्स चले। 11 चैतदेखि भएको लकडाउनको समयमा सबै डराएका थिए। 102 र पाटन अस्पतालको एम्बुलेन्स चलेको थियो। त्यति बेला उनी यति व्यस्त भए कि 24 घण्टामा एक छाक खाएर बिरामी लिन दौडिहाल्थे। बिरामीले अस्पताल आउन खोज्दा पनि क्यूमा राख्नुपर्ने स्थिति छ। यो महामारीको रोकथाम होस् उनी भन्छन्। उनी बिरामी ल्याउँदा कामना गर्छन् संक्रमित छिटै निको होस्। संक्रमित निको भएर घर फर्किँदा उसको मुहारमा देखिएको खुशी देखेर आफ्नो मन पनि प्रफुल्लित हुन्छ उनी भन्छन्। उनी प्रायजसो बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म खटिने गर्छन्। यो हो हाइजिन फ्रेस, 14 दिनसम्म हरेक चीज फ्रेस। यसको इन्भर्टर टेक्नोलोजी छ बेस्ट। डोर कुलिङले बनाउँछ मोर इम्प्रेस। तपाईको स्वास्थ्यको ख्याल गर्दै आजै ल्याउनुहोस् एलजी को रेफ्रिजरेटर। यसको हाइजिन फ्रेस प्लस डोर कुलिङ तथा इन्भर्टर लिनियर कम्प्रेसर जस्ता विशेषताले खानालाई 14 दिनसम्म ताजा अनि तपाईलाई राख्छ हेल्दी। एलजी लाइफ्स गुड व्हेन यु आर हेल्दी। अर्थतन्त्रको साझा सरोकार र संवाद कार्यक्रम अर्थ संवाद काठमाडौँमा रेडियो एनआरएन 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि कार्यक्रम अर्थ संवाद शनिबार बाहेक हरेक बिहान 8 बजेको आर्थिक खबरपछि कार्यक्रम अर्थ संवाद। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले भ्रष्टाचार यहाँ छ, कारबाही कसले गर्छ शीर्षकमा खबर छापेको छ। इनरुवा काँकडभिट्टा रेलमार्गमा माटो भर्न सरकारले भ्याटसहित 33 अर्बको टेन्डर निकालेको छ, तर प्राविधिक र आर्थिक मूल्याङ्कन नहुँदै कुन ठेकेदारले कुन प्याकेज पाउँदैछन् भन्ने निश्चित भइसकेको छ। देशको कानून तथा अख्तियार र महालेखाले दिएको निर्देशन मिचेर राज्यको 33 अर्ब खुलेआम भागभण्डा हुँदा औँला उठाउने कुनै संयन्त्र छैन। जम्मा 106 किलोमिटर लामो रेलमार्गमा माटो भर्न सरकारले 54वटा प्याकेजमा टेन्डर सूचना प्रकाशित गरेको थियो, जबकि सो क्षेत्रमा कहाँबाट रेल जाने हो भन्ने स्थानीय तहलाई समेत जानकारी छैन। सार्वजनिक खरिद नियमावली भन्छ कुनै पनि साइट क्लियर नभएसम्म ठेक्का लगाउन पाइने छैन। महालेखा र अख्तियारले पनि साइट क्लियर नभएसम्म ठेक्का लगाउन नमिल्ने निर्देशन जारी गरेका थिए, तर सार्वजनिक खरिद नियमावली मिचिँदा सार्वजनिक लेखा समिति लगायत संसद मौन छ। आफ्नै निर्देशन उल्लङ्घन हुँदा अख्तियार मुखदर्शक छ। अहिले ठेक्का बापतको रकम लिने तर भोलि साइट क्लियर भएन भनेर आयोजना अलपत्र पार्ने योजना अन्तर्गत अहिलेको ठेक्का प्रक्रिया अघि बढेको छ।
नियमित हवाई भाडादर चार्टर उडानभन्दा झण्डै दोब्बर निर्धारण गरिएको छ। यो भाडादर बुधबारदेखि लागू हुनेछ। नियमित उडानको नयाँ भाडा लकडाउन सहित अघिको तुलनामा भने झण्डै 7 गुणासम्म महँगिएको छ। नियमित तर्फको यो नयाँ भाडादर आइकाओले निर्धारण गर्ने वाई क्लासको रहेको र माग तथा आपूर्तिका आधारमा तय हुने भएकाले विदेशमा अलपत्र नेपालीले स्वदेश फर्कन चर्को मूल्य चुकाउनु पर्नेछ। कोरोनाका कारण विदेशमा अलपत्र नेपालीले अब चार्टर उडान भन्दा पनि नियमित उडानका लागि महँगो भाडा तिर्नु पर्नेछ। हवाई यात्राका लागि टिकेटिङ गर्ने प्रणाली जीडीएसमा चार्टर भन्दा पनि नियमित उडान भाडा महँगो भएको देखिन्छ। सरकारले यसअघिका उद्धार उडान व्यवस्थापन नगर्दा ट्राभल एजेन्सीहरूले मनलाग्दी भाडा असुलेको भन्दै विरोध भएको थियो। विरोध बढ्दै गएपछि केही गन्तव्यमा उद्धार उडानतर्फको टिकटको मूल्य 5,000 देखि 9,000 रुपियाँसम्म घटाइएको थियो। तर अब नियमित उडान मार्फत अलपत्र नेपाली ल्याउन विमान कम्पनीहरूले महँगोमा टिकट बेच्न थालेका छन्। सहित अघि भन्दा अहिले तय गरिएको भाडा 7.5 गुणासम्म महँगो भएपछि विदेशमा रोजगारी गुमाएका आममाफी पाएका नेपालीलाई स्वदेश फर्कन झनै समस्या पर्ने देखिएको छ। बुधबारदेखि दिनमा 2वटा नियमित सहित एक उद्धार उडानबाट 500 जना नबढ्ने गरी नेपाली ल्याउने उडान तालिका सार्वजनिक भएको छ। सरकारले अहिले आएर नियमित उडान खोल्नुभन्दा नेपालमा रहेका विदेशी लैजान आएका चार्टर विमानबाट नेपालीलाई ल्याउन दिएको भए राम्रो हुने विज्ञको धारणा छ। उद्धार उडान व्यवस्थित गर्दै उडान संख्या थपेको भए राम्रो हुने उनीहरूको भनाइ छ भन्दै नागरिक दैनिकले चार्टर भन्दा नियमित उडान भाडा महँगो शीर्षक दिएर अघिल्लो पृष्ठमा खबर लेखेको छ। यसैबीच सरकारले आगामी 30 भदौसम्म अन्तर्राष्ट्रिय उडान र सीमानाका बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस कोभिड-19 को महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैतदेखि अन्तर्राष्ट्रिय उडान र सीमानाका विभिन्न समयमा म्याद थप गरेर बन्द गर्दै आएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले पुनः अन्तर्राष्ट्रिय उडान 30 भदौसम्म बन्द गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय उडान र सीमानाका 30 भदौसम्म बन्द, राजधानी दैनिकमा खबर छापिएको छ। यस्तै राजधानीमै अर्को खबर छ, कारागारभित्र पनि फैलियो कोरोना शीर्षकमा देशका विभिन्न जिल्लामा रहेका 71 कारागार मध्ये 7वटा कारागारमा रहेका कैदी बन्दीमा कोरोना संक्रमण देखिएको छ। राजधानीको जगन्नाथ देवल स्थित केन्द्रीय कारागार, वीरगञ्ज, बाँके, सुनसरीको झुम्का, सिराहा, स्याङ्जा र सिन्धुपाल्चोक कारागारमा रहेका कैदी बन्दीमा कोरोना संक्रमण देखिएको हो। आइतबार मात्रै केन्द्रीय कारागारमा 35 जना कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा टेकुमा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलले जानकारी दिए। कारागार व्यवस्थापन विभागका सूचना अधिकारी देवर्षी सापकोटाले देशभरका 71 कारागार मध्ये 7वटामा संक्रमण देखिएको बताए। सांसद र मेयरको टकरावले नेपालगञ्जको भेरी अस्पतालका लागि भेन्टिलेटर खरिद गर्न छुट्याएको 1.5 करोड रुपियाँ फ्रिज भएको छ। रकम अभाव हुँदा अस्पतालका लागि चन्दा संकलन गर्न थालिएको छ। बाँके 2 का सांसद मोहम्मद इस्तियाक राई र नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको टकरावले 1.5 करोड रुपियाँ फ्रिज भएको पाइएको हो। 2 असारको मन्त्रीपरिषद बैठकले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत विनियोजित भएको मध्ये खर्च नभई बचत रहेको रकम कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान र उपचारमा खर्च गर्ने व्यवस्था गरेको थियो। त्यही अनुसार 1.5 करोड रुपियाँ भेरी अस्पतालमा भेन्टिलेटर खरिद गर्न छुट्याइएको थियो। तर सांसद राई र मेयर डाक्टर राणाको टकरावले त्यो रकम फ्रिज भएको छ। नेपालगञ्जका मेयर डाक्टर राणाले बेवास्ता गर्दा 1.5 करोड रुपियाँ फ्रिज भएको सांसद राईको भनाइ छ। फ्रिज हुन लागेको रकम सदुपयोगका लागि भेन्टिलेटर र अन्य उपकरण खरिदका लागि विनियोजन गरेको बताउँदै सांसद राईले बताए। उनले भनेका छन्, संशोधित नियमावली अनुसार खर्च हुन नसकेको रकम कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान र उपचार अन्तर्गत भेरी अस्पतालमा जडान गर्ने भेन्टिलेटर र अन्य उपकरण गर्न बजेट रकमान्तर गरेको जानकारी पत्र आएको थियो भन्दै उनको भनाइ छ। नयाँ पत्रिका दैनिकमा यो खबर छापिएको छ। यता कोरोना संक्रमण तीव्र गतिमा फैलिरहँदा स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी सबैभन्दा बढी जोखिममा परेका छन्। अग्रभागमा खटिएर बिरामीको उपचारमा संलग्न चिकित्सक तथा नर्सहरूमा संक्रमण बढ्दो छ। लकडाउन, निषेधाज्ञाको प्रभावकारी व्यवस्थापन र सीमा सुरक्षामा खटिनुपर्ने सुरक्षाकर्मीहरूमा पनि कोरोना संक्रमणले तीव्रता लिएको छ। अर्कोतिर सरकारले जोखिम भत्ता दिने निर्णय गरे पनि सुरक्षाकर्मीले अहिलेसम्म पाएका छैनन्। स्वास्थ्यकर्मीका लागि भत्ता बापतको रकम निकासा भइसक्दा पनि सबैले पाइ नसकेको स्थिति छ। यसकारण स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मनोबल
कमजोर भएको छ। स्वास्थ्यकर्मी सुरक्षाकर्मी उच्च जोखिममा, भत्ता नपाउँदा मनोबल घट्दै शीर्षकमा नागरिक दैनिकमा खबर छापिएको हो। यसै गरी नागरिक दैनिकमै प्रहरी घेरामा डाक्टर केसी शीर्षकमा अर्को खबर छापिएको छ। सुदूरपश्चिम लगायत कर्णालीका दुर्गम बस्तीमा स्वास्थ्य सेवा दिँदै जुम्ला पुगेका डाक्टर गोविन्द केसीले साउन 32 गते पत्रकार सम्मेलन गरेर सरकारलाई आफ्नो माग सम्बोधन गर्न भदौ 10 गतेसम्मको समय दिए। उनले स्वास्थ्य क्षेत्रमा सुधारका लागि आफूले राखेका माग भदौ 10 सम्म सम्बोधन नभए 11 गतेदेखि सत्याग्रह बस्ने घोषणा गरेका थिए। त्यसबीचमा डोल्पा र मुगुका केही बस्तीमा पुगेर उनले स्वास्थ्य सेवा दिन थाले। गाउँमै विशेषज्ञ सेवा लिन पाउँदा निकै खुसी थिए। त्यहाँबाट जुम्ला खलङ्गा फर्किएपछि उनीमाथि प्रहरी निगरानी बढ्न थाल्यो। उनले भदौ 11 गते सत्याग्रह थाल्ने तयारी गरेका थिए। डाक्टर केसी बसेको क्षेत्रमा त्यो दिन बिहानैदेखि पूर्ण निषेधाज्ञा घोषणा गरियो। जुम्लाका सिडिओ र डिएसपी डाक्टर केसीलाई भेट्न एका बिहानै होटलमै पुगे। उनीहरूले जोखिमपूर्ण परिस्थितिमा सत्याग्रहमा नबसिदिन डाक्टर केसीलाई आग्रह गरे। त्यही आग्रह अनुसार सत्याग्रह एक साता स्थगित गर्न पुगे। म एक सातासम्म सत्याग्रह स्थगित गर्छु, त्यसपछि दुनियाँको जुनसुकै शक्ति आए पनि सत्याग्रह रोक्न सक्ने छैन। तपाईहरू पनि मेरो सत्याग्रहमा बाधक नबन्नु होला भन्दै पठाए। डाक्टर केसीले त्यस बिहान सिडिओ र डिएसपीलाई भनेका थिए। डाक्टर केसी होटल रोयल गार्डनमा बसेका छन्। उनलाई भदौ 11 गते दिनभर होटलको कोठाबाट बाहिर निस्कन दिएन। 2-3 पटक होटलको गेट बाहिर आउन खोजेका डाक्टर केसीलाई प्रहरीले धकेलेर भित्र पठायो। उपत्यकाको समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाउन एन्टिबडी परीक्षण गरिने भएको छ। विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोग लिएर यो साताभित्र तालिम सकाएर अर्को साताबाट समुदायमा परीक्षण अघि बढाउने तयारी भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। उपत्यकामा ट्राभल हिस्ट्री नभएका संक्रमित देखिएको र महिला संक्रमित प्रतिशत बढेको हुनाले संक्रमण समुदायमा फैलिएको हो कि भन्न सकिन्छ। समुदायको अवस्था पत्ता लगाउन एन्टिबडी परीक्षण गर्न लागेका हुँ ईडीसीडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेको भनाइ छ। संक्रमितको संख्या बढेकाले समुदाय स्तरमा सेरो प्रिभिलेन्स अध्ययन गर्न मन्त्रालयलाई आफूले सुझाव दिएको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाको भनाइ छ। यो अध्ययनले काठमाडौँ उपत्यकाको कुल जनसंख्यामा कति संक्रमण भएछ, कति प्रतिशतको मृत्यु भयो भन्ने थाहा हुन्छ। कान्तिपुर दैनिकमा अर्को सातादेखि समुदायमा एन्टिबडी परीक्षण शीर्षकमा मकर श्रेष्ठले लेखेको खबर हो। मुख्य संरचना सुरुङ मार्गमा डिजाइनसहित पुनः गेट जडान गर्नुपर्ने भएपछि काठमाडौँ उपत्यकावासीले आउँदो दशैंमा पनि मेलम्चीको पानी नपाउने निश्चित भएको छ। बहुप्रतीक्षित तथा बहुचर्चित मेलम्चीको पानी काठमाडौँ पुर्याउन अझै कम्तीमा 5 महिना लाग्ने देखिएको छ। पटक पटक भाका सार्दै आएको सरकारले पछिल्लो पटक आउँदो दशैंसम्म उपत्यकावासीलाई मेलम्चीको पानी खुवाउने बाचा गरेको थियो। डिजाइन र जडानमै त्रुटि भेटिएको हालको गेट झिकेर नयाँ स्वरूपमा राख्नुपर्ने भएकाले मेलम्ची आयोजना पछाडि धकेलिन लागेको आयोजनाका उपकार्यकारी निर्देशक कमलराज श्रेष्ठले बताए। नयाँ डिजाइन अनुसार गेट मात्र राख्न 3 महिना लाग्छ। उनले भने दशैंसम्म मेलम्चीको पानी राजधानी पुर्याउन अब सम्भव रहेन। दशैंमा पनि मेलम्ची नआउने नागरिक दैनिकमा खबर छापिएको छ। पहिरोले तिला गुफा 1 नागमका 4 घर भत्किँदा एकै परिवारका 4 सहित 10 जनाको मृत्यु भएको छ। कालीकोटबाट तुलाराम पाण्डेले लेखेको खबर कान्तिपुरबाट लिँदैछौं। 2 जना बेपत्ता छन्। घटनास्थलबाट उद्धार गरिएका 2 जनालाई उपचारार्थ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। नागम बजारको पछाडिपट्टिको भिरालो जमिन हिजो बिहान भासिएर पहिरो जाँदा घरभित्रै रहेकाहरू पुरिएका हुन्। पहिरोले लली नेपाली, मन्दिर कटुवाल, धनपति बिक र वीर भेरी कारका घर भत्किएका पुरिएका मध्ये 10 जनाको सब फेला परेको हो। शुभ कालिका गाउँपालिका 7 घर भई नागमा बजारमा व्यापार गर्दै आएका एकै परिवारका 4 जनाको मृत्यु भएको छ। 40 वर्षीय प्रयाग शाही, उनकी 7 वर्षीय छोरी हिमा तथा छोराहरू 5 वर्षका निराजन र 1.5 महिनाका अक्कलको घर भित्रै च्यापिँदा मृत्यु भएको हो। यस्तै सुर्खेतको भेरीगंगा 10 की 45 वर्षीय आइती खड्का, वीरेन्द्रनगरका 23 वर्षीय अमृत थापा, स्थानीय 35 वर्षीय मनवीर बडुवाल, 27 वर्षीय टेक भेरीकार, 24 वर्षीय थाइला भेरीकार, 10 वर्षीय गजेन्द्र भेरीकारको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुरमा खबर छ।
जनता समाजवादी पार्टी जसपाभित्र पदाधिकारी विवाद चर्किँदै गएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपालको अध्यक्ष मण्डलमा रहेका नेताहरूले वरिष्ठ नेताको जिम्मेवारी पाउनुपर्ने अडान नछाडेकाले पदाधिकारी चयनमै समस्या खडा भएको छ। तत्कालीन राजपा नेपाल अध्यक्ष मण्डलका अध्यक्षहरू शरद सिंह भण्डारी, महेन्द्र राय यादव, अनिल झा र राजकिशोर यादवले एकीकृत जसपामा वरिष्ठ नेताको जिम्मेवारी पाउनुपर्ने अडान राख्दै आएका छन्। तत्कालीन राजपा नेपालको अध्यक्ष मण्डलमा अध्यक्ष रहेका महन्त ठाकुर, जसपाको अध्यक्ष र अर्का अध्यक्ष राजेन्द्र महतो वरिष्ठ नेताको जिम्मेवारीमा छन्। जसपा स्रोतका अनुसार भण्डारी, यादव, झा र राजकिशोरले ठाकुरबाट आफूहरूलाई धोका भएको आरोप लगाउँदै आएका छन्। जसपामा शीर्ष नेताहरू नै असन्तुष्ट। राजधानी दैनिकमा यो खबर छापिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासिला मन्त्रीका रूपमा रहेका युवराज खतिवडा दोहोरिन्छन् या नयाँ व्यक्ति आउँछन् भन्नेबारे नेकपा वृत्तमा विभिन्न कोणबाट छलफल शुरू भएको छ। खतिवडाको कार्यशैलीलाई लिएर पार्टीभित्रै र ओली समूहकै पनि एउटा खेमा र पार्टी बाहिर समेत आलोचना भइरहेकाले उनलाई प्रधानमन्त्रीले हटाउँछन् भन्ने नेकपाकै एकाथरी नेताको भनाइ छ। प्रधानमन्त्री ओली भने मन्त्री परिषदमा खतिवडा जत्तिकै विश्वासिलो अर्को पात्र नभएकाले सकेसम्म उनलाई नै दोहोऱ्याउने मनस्थितिमा देखिन्छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले होम डेलिभरी सेवा सञ्चालन गर्न दिने तयारी थालेको छ। सेवा सञ्चालनको मापदण्ड बनाउन आइतबार समिति गठन गरिएको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिए। जिल्ला प्रशासन कार्यालयमा आइतबार बसेको सरकारवालाको बैठकले काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टको संयोजकत्वमा मापदण्ड तयार पार्न समिति गठन गरेको हो। कोरोना महामारीका कारण ठप्प भएको वैदेशिक रोजगारलाई उकास्न सरकारले जीटीजी प्रक्रियालाई छिटो र सहज बनाउने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले जापान, कोरिया लगायतका मुलुकमा जीटीजी प्रणाली मार्फत पठाउन छिटो र सहज विधि तथा संरचनाको सुधार गरिने जानकारी दिएका छन्। प्रदेश सरकारले कर्णालीमा 7249 छोरीका बैंक खाता खोलिदिएको छ। प्रदेश सरकारले गत वर्ष साउन यता जन्मिएका छोरीहरूको बैंक खाता खोलिदिएको हो। छोरी बैंक खाता कार्यक्रमका लागि गत वर्ष 3 करोड 84 लाख रुपैयाँ विनियोजन गरिएको थियो। त्यसमध्ये 2 करोड 67 लाख रुपैयाँ खर्च भएको छ। सबैभन्दा धेरै दैलेखमा 1317 र सबैभन्दा कम हुम्लामा 73 जना छोरीहरूको बैंक खाता खोलिएको मन्त्रालयले जनाएको छ। धानको बिउ राख्दादेखि नै मल नपाएका किसानलाई कृषि मन्त्रालयले भदौ 1 मा मल ल्याउन नसक्नुको कारण सार्वजनिक गर्दै अपिल गर्यो। अबका दिनमा अभाव नहोस् भनेर प्रयासरत छौं। अहिलेलाई 32,190 मेट्रिक टन कलकत्ताबाट हिँड्यो। बाँकी पनि केही दिनमा आउँछ अनि वितरण व्यवस्था सहज होला। मन्त्रालयले अपिल गरेको 10 दिनपछि 2500 मेट्रिक टन मल भित्रिएको छ। तत्कालका लागि आउने भनेको 32,190 मेट्रिक टन मात्रै हो। बाँकी आउनेमा कृषि सामग्री कम्पनी लिमिटेड आफै निश्चित छैन। कम्पनीका प्रवक्ता विष्णु पोखरेलले केही दिन अघि सप्लायर्सले 3 महिना म्याद थप्न आग्रह गरेको बताएका थिए। सरकार अनेक बहाना बनाएर मल ल्याउँदा पनि आवश्यकताको मूल्याङ्कन नगरी थोरै मल ल्याउँछ र ढोल पिट्न सुरु गर्छ। कृषि विज्ञहरू प्रति हेक्टर डीएपी 86 केजी, पोटास 45 केजी र युरिया 2 क्विन्टल सिफारिस गरिँदै आएको बताउँछन्। कोभिड-19 को महामारीका बेला भर्चुअल कारोबार र डिजिटल पेमेन्टमा प्राथमिकता दिनुपर्नेमा नेपाल राष्ट्र ब्याङ्कले ई-ब्याङ्किङ लगायतमा शुल्क लिन सकिने तर एटीएममा कारोबारमा शुल्क लिन नपाउने गरी निर्देशन जारी गरेको छ। सरकार एकातिर बन्दाबन्दी र निषेधाज्ञामा बाहिर नआऊ भन्ने र डिजिटल पेमेन्ट गर भन्ने अनि कारोबार पछि ब्याङ्कले शुल्क लिन थालेपछि ग्राहक ब्याङ्कमा नै जान थालेका समेत छन्। डिजिटल पेमेन्टमा अभ्यस्त नभएका बेला त्यसमाथि प्रति कारोबार 10 रुपैयाँ भन्दा माथि लिने भएपछि ग्राहकहरू जोखिम मोल्दै एटीएम वा ब्याङ्क काउन्टरमा धाउन थालेका हुन्। यता योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अहिलेसम्म झण्डै 2 अर्ब रुपैयाँ जम्मा भएको छ। 2075 सालको 11 मङ्सिरबाट औपचारिक रूपमा शुभारम्भ भई कार्यान्वयनमा आएको यस कोषमा सूचीकृत भएका योगदानकर्ताले बुझाएको रकमबाट अहिलेसम्म कुल 1 अर्ब 70 करोड 26 लाख रुपैयाँ जम्मा भएको हो। उता आइतबारदेखि सरकारले श्रमिक सूचना ब्याङ्क सञ्चालनमा ल्याएको छ। श्रम मन्त्री यादवले आइतबार श्रमिक सूचना ब्याङ्कको औपचारिक उद्घाटन गरेका हुन्। सरकारको नीति तथा कार्यक्रम अनुसार चालू आर्थिक वर्ष 2077-78 को बजेटमा समेत समावेश गरेको कार्यक्रम अनुसार श्रम मन्त्रालयले श्रमिक सूचना ब्याङ्कको स्थापना गरी सञ्चालनमा ल्याएको हो। उद्योगको दर्ता तथा नवीकरण लगायतका सेवा शुल्कमा पुनरावलोकन गरिने भएको छ। कोभिड-19 का कारण समस्यामा परेका उद्योग वाणिज्य क्षेत्रका लागि प्रक्रियागत तथा प्रशासनिक सहजीकरणका लागि भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सेवा शुल्कमा पुनरावलोकन गर्ने भएको हो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। आफू र साथीहरूको मुद्दाको निष्पक्ष सुनवाई हुनुपर्ने माग गर्दै 238 दिनदेखि आमरण अनसनमा टर्कीकी मानवाधिकारवादी वकिल इब्रु टिमटिकको मृत्यु भएको छ। 42 वर्षीय कुद्रिस वकिल इब्रुको इस्तानबुल स्थित अस्पतालमा बिहिबार निधन भएको टर्कीको प्रोग्रेसिभ लर्स एसोसिएसनले जानकारी दिएको छ। बिहिबार नै मृत्यु भए पनि उनको मृत्युको जानकारी भने शुक्रबार मात्र सार्वजनिक गरिएको थियो। इब्रुको मृत्युलाई अन्तर्राष्ट्रिय मानवाधिकारवादी संगठनले टर्किस न्याय प्रणाली र सरकारले गरेको हत्याको आरोप लगाएका छन्। अब खेल र खेलाडीका खबर। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली क्रिकेटसँग जोडिने क्रिकेट एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्। ललितपुर स्थित हात्तीवनमा नयाँ संरचना र करोड लगानीमा एकाडेमी सञ्चालनमा ल्याएका जीएचसीएका अध्यक्ष शर्माले एकाडेमी चल्न गाह्रो भएको, सुनाउने स्थान पनि नभएको भन्दै गुनासो पोखे। अब कला र साहित्य सम्बन्धी खबर। रसियामा आयोजित 19औं अन्तर्राष्ट्रिय कान्स भिडियो फेस्टिभलमा नेपालको बहुपति प्रथाका बारेमा तयार पारिएको वृत्तचित्र चलचित्र सहायक श्रीमान प्रथम पुरस्कार जितेको छ। यसअघि भाग्यले बाँचेकाहरू वृत्तचित्र मार्फत संसारभर चर्चा कमाएका निर्देशक पाण्डेको सहायक श्रीमान नयाँ वृत्तचित्र हो। रसियामा अगस्त 23 देखि 29 तारिकसम्म चलेको यो फेस्टिभलमा सहायक श्रीमानलाई रसिया, अमेरिका लगायतका देशका चर्चित चलचित्रकर्मी सहभागी निर्णायक मण्डलले फिल्म महोत्सवकै उत्कृष्ट फिल्म घोषणा गर्दै प्रथम पुरस्कार स्वरूप ग्रान्ड पिक्स एवार्ड प्रदान गरेका छन्। अब विचार विश्लेषणका क्रममा सम्पादकीय विचार सबैभन्दा पहिले लिनेछौँ। अधिकार बाँडफाँडमा अनावश्यक किचलो कान्तिपुर दैनिकको सम्पादकीय विचार हो। शिशु संघीयतालाई बलियो बनाउन अहिले चालिएका कदमहरू महत्त्वपूर्ण हुन्छन्। यति बेला जस्तो अभ्यास थालियो वा स्वीकारियो पछि त्यस्तै नजिर बस्दै जान्छ। तसर्थ सङ्घले यसबेला आफूमा मात्रै शक्ति केन्द्रित गर्ने गरी अगाडि बढ्नु हुँदैन। संविधान बमोजिम कानुनी व्यवस्था गरी संरचना तथा जनशक्ति प्रदेशलाई हस्तान्तरण गर्न कन्जुस्याइ गर्नुको तुक छैन। विचार विश्लेषणको पालो। राजधानी दैनिकमा समाज रूपान्तरणका लागि प्रविधियुक्त पुस्तकालय निमाधितालको विचार लिँदैछौँ। यो सूचनाको युगमा पुस्तकालय तथा सूचना व्यवस्थापन र प्रवाहमा अधिकतम प्रविधिको उपयोग गरिनुपर्छ। पुस्तकालय सेवालाई विद्युतीय स्वरूपमा लैजान पुस्तकालयले पूर्वाधार निर्माण गर्न जरुरी छ। भौतिक पूर्वाधार र जनशक्ति विकास जस्ता काममा समर्पित रहनुपर्छ। इन्टरनेट पुस्तकालय सेवा प्रवाहमा उपयोगी हुने सफ्टवेयरहरू तत्काल तयार पार्नुपर्छ। पुस्तकालयमा भएका सबै सामग्रीहरू क्रमशः डिजिटल स्वरूपमा सुरक्षित र सम्प्रेषण गर्ने परिपाटी मिलाउन अब सबै पुस्तकालय र पुस्तकालय कर्मीले निरन्तर प्रयास गर्नुपर्छ। सूचनाको अभावले होइन, धेरैभन्दा धेरै सूचनाका कारण प्रयोगकर्तालाई समस्या परेको छ। यो सूचनाको एक्सपोनेन्सियल वृद्धिलाई विश्वसनीय, अध्यावधिक र सत्य तथ्य सूचना सही व्यक्तिलाई सही समयमा उपयोग गराउनु पुस्तकालयको प्रमुख लक्ष्य हो। नेपालमा पहिलोपल्ट 2066 सालदेखि साझा शिक्षा ई पार्टी र नेपालका पुस्तकालय फाउन्डेसनले विद्युतीय पुस्तकालयको सुरुवात गरेको देखिन्छ। अब पाठक मञ्चको पालो। काठमाडौँका प्रकाश तिरुवाको पत्र कंग्रेसमा युवा नेतृत्वको बहस शीर्षकमा नयाँ पत्रिकाले छापेको छ। नेपालको 11औं जनगणना 2068 अनुसार कुल जनसङ्ख्याको 40% भन्दा बढी युवाको जनसङ्ख्या छ। यस्तोमा जनसङ्ख्याको प्रतिबिम्ब राजनीतिक नेतृत्वमा पनि देखिनु पर्यो। तर पुरानो पुस्ता सहजै युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार छैन। सभापति देउवा पुनः एक कार्यकाल सभापति दोहोरिने सोचमा छन्। त्यसबाहेकका पौडेलदेखि शशाङ्क कोइराला, प्रकाश मानसिंह, कृष्ण सिटोला, विमलेन्द्र निधि लगायत प्रत्याशीलाई पनि युवा मान्न सकिँदैन। यसर्थ सभापतिमा उम्मेदवारी दिने पक्षमा युवा मध्ये गगन थापा मात्र देखिएका छन्। अवस्था अहिलेको लागि खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। शरण।